दाजु के म तपाईको मोबाइल एकछिन चलाउन सक्छु बहिनी के म तिमीलाई सानो प्रश्न राख्न सक्छु र साथीहरु यसरी नै हामीले कसैलाई पनि अनुमति माग्ने गर्छौं र अंग्रेजी भाषामा सही प्रकारले अनुमति कसरी माग्नु पर्छ र माग्न सक्छौं भन्ने नै आजको मुख्य विषय रहेको छ र साथीहरु सबै सबैलाई फेरि एकचोटी शिव सागर स्पोकन इंग्लिश युट्युब च्यानलमा स्वागत जनाउँदै आजको लेसन सिकौं हेर्नुस् आजको लेसन छ परमिसन परमिसन भनेपछि अनुमति र अनुमति हामीले कसरी माग्न सक्छौं र त्यो आज हामी सिक्दै छौं हेर्नुस् मैले दुई वटा यनेर वाक्यहरु लेखिदिएको छु प्रथम वाक्य दाजु के म तपाईको कलम चलाउन सक्छु र दोस्रो वाक्य बाबा के हामी एकछिन टिभी हेर्न सक्छौं र यसलाई कसरी अनुवाद गर्न पर्छ र गर्न सक्छौं त्यो हामी अब सिक्ने वाला छौं त्यो सिक्नु भन्दा अगाडि हेर्नुहोस् मेरो युट्युब च्यानलमा तपाई जानु भयो भने तपाईले युट्युब च्यानलमा जानुहोस् त्यहाँनिर गइसकेपछि यदि तपाईलाई मेरो भिडियोहरु हेर्न मन लागे अथवा हेर्न चाहनुहुन्छ भने त्यहाँ तपाईले शिव सागर स्पोकन इंग्लिश टाइप गरेर सर्च बटनमा क्लिक गर्नु होला र मेरो जति पनि भिडियोहरु छ सबै एकैचोटी आउने छ र तपाईले छानी रोजी हेर्न सक्नु हुनेछ रेनोस स्पेलिङ छ S I V S A G A R शिव सागर र यति लेखिसकेपछि स्पोकन इंग्लिश लेख्दिनु होला र हेर्नुस् मित्रहरु अब म तपाईलाई सिकाउने वाला छु कसरी हामीले परमिसन माग्न सक्छौ परमिसन माग्दाखेरि क्यान कुड मे माइट यो चारटा वर्ड छ यो चारटा वर्डमा कुनैलाई पनि तपाईले लगाउन सक्नु हुनेछ तर परमिसन माग्दाखेरि व्यक्ति चाहिँ कस्तो छ व्यक्ति तपाई भन्दा ठूलो सानो कस्तो छ त्यो चाहिँ हेर्न जरुरी छ र यदि त्यो व्यक्ति जुन चाहिँलाई परमिसन माग्नु हुँदैछ त्यो व्यक्ति तपाई भन्दा सानो अथवा तपाईको साथी छ भने त्यतिबेला क्यान लगाउँछौ र त्यो व्यक्ति यदि अनोन अपरिचित छ भने त्यतिबेला हामीले कुड लगाउनु पर्दछ र कुड भनेको यदि क्यानमा तपाईले लगाउनु भयो भने क्यानको बदलीमा लगाउनु भयो भने त्यो पोलाइट फर्ममा बुझिन्छ र यो फ्रेन्ड अथवा कोही पनि तपाईको जुनियर छ भने त्यसलाई पनि तपाईले कुड लगाउनु सक्नु हुनेछ र अर्को छ तपाईको सिनियर अथवा पोलाइट फर्ममा यदि तपाईको कुनै पनि तपाईको अब त्यहाँनिर टीचर छ अथवा कोही सिनियर छ भने त्यतिबेला परमिसन माग्दाखेरि मे लगाउनु पर्दछ र यदि तपाईले मेको बदलीमा माइट लगाउनु हुन्छ भने त्यो पनि सही हुँदछ र यसलाई हेर्नुस् अब बनाऊ हामीले एउटा स्ट्रक्चर र साथै सेन्टेन्सहरु जस्तै क्यान कुड मे माइट यहाँ लेख्दिएको छु त्यसको पछाडी आई र वी त्यनिकी MB1 भनेपछि प्रेजेन्ट भर्ब त्यनिकी अब्जेक्ट त्यनिकी सिले प्लीज पनि तपाईले लगाउन सक्नुहुनेछ जस्तै यदि तपाईले साथीलाई भन्न चाहनु हुँदैछ अथवा भन्न खोज्नु हुँदैछ साथी के म तिम्रो जुत्ता लगाउन सक्छु भन्दाखेरि हेर्नुस् यदि साथी छ भने फ्रेन्ड क्यान आई पुट अन योर सूज यसरी तपाईले भन्न सक्नुहुनेछ यसरी प्लीज पनि लगाउन सक्नुहुन्छ तपाईले फ्रेन्ड क्यान आई पुट अन योर सूज प्लीज यसरी तपाईले भन्न सक्नुहुनेछ र उसरी नै तपाईले कुड पनि लाउन सक्नुहुन्छ र कुड विशेष गरेर अपरिचित व्यक्तिमा यदि तपाई अपरिचित व्यक्तिसित तपाई भेटघाट भयो र तपाईले उहाँको के कुरा माग्नु पर्ने भयो जस्तो उहाँले न्यूजपेपर पढ्दैछ तपाईलाई न्यूजपेपर पढ्न मन लाग्यो र तपाईले माग्न सक्नुहुन्छ जस्तै सर कुड आई रीड द न्यूजपेपर प्लीज उसको न्यूजपेपर छ भने द न्यूजपेपर प्लीज भनेर तपाईले माग्न सक्नुहुनेछ र यसरी कुड लगाउनु पर्ने स्थिति हुन्छ र यदि तपाईले सरलाई परमिसन माग्न चाहनुहुन्छ भने अथवा गुरुआमालाई परमिसन माग्न चाहनुहुन्छ भने त्यसलाई मे लगाउनु पर्छ जस्तै तपाईले सुनिरहेको सेन्टेन्स हो सर मे आई कम इन प्लीज यसरी तपाईले भनेको सुनिरहेको र कुनै पनि तपाईले मेडमलाई पनि केही पनि तपाईले सोध्दाखेरि अथवा केही पनि परमिसन माग्दाखेरि तपाईले मे नै लगाउनु पर्छ अथवा माइट लगाउँदाखेरि हुन्छ जस्तै मेडम के म तपाईलाई एउटा प्रश्न सोध्न सक्छु यो विषयमा भन्दाखेरि म्याम मे आई आस्क यु अ क्वेशन्स अबाउट दिस म्याटर भन्दाखेरि तपाईले हुँदछ र यसरी माइट लगाउँदा पनि हुन्छ जस्तै सर के हामी एकछिन बाहिर जान सक्छौ भन्दाखेरि सर माइट वी गो आउटसाइड यसरी माइट वी हामी भन्दै चाहिँ देख्दा वी आयो र यसरी परमिसन माग्दाखेरि कि म भनेर माग्नु पर्यो कि हामी भनेर माग्नु पर्यो र यो तपाईले स्ट्रक्चर हेरेर कुनै पनि सेन्टेन्स तपाईले बनाउन सक्नुहुनेछ हेर्नुहोस् यो स्ट्रक्चर अनुसार यो दुईटा जुन चाहिँ मैले सेन्टेन्स लेखेको छु त्यो ट्रान्सलेसन गरेर तपाईलाई देखाइदिने छु दाजु के म तपाईको कलम चलाउन सक्छु भनेपछि दाजु भने सिनियर पर्यो त्यही कारणले गर्दाखेरि सिनियरमा हामीले मे लगाउन पर्छ जस्तै ब्रदर मे आई युज योर पेन प्लीज यसरी हामीले बनाउन पर्दछ र यसरी बाबा के हामी एकछिन टिभी हेर्न सक्छौ भन्दाखेरि फादर मे वी हामी भन्दै छ वी आयो फादर मे वी वाच एमबी1 वाच
टीवी प्लीज मे वी वाच टीवी प्लीज यसरी हामीले भन्न सक्छौँ र यो थियो तपाईँको पर्मिसन माग्दाखेरि हामीले कसरी लगाउन सक्छौँ कसरी लगाउनु पर्ने हो भन्ने स्ट्रक्चर र यसरी तपाईँले पर्मिसन मागेर अर्को प्रकारले पर्मिसन माग्न सक्नुहुन्छ त्यति बेला चाहिँ हुन्छ डु यु माइन्ड इफ आई युज यर मोबाइल फोन जस्तै एउटा मैले लेख्दैछु डु यु माइन्ड इफ आई युज यर मोबाइल फोन के म तिम्रो मोबाइल फोन चलाउन सक्छु भन्दाखेरि डु यु माइन्ड हामीले भन्दाखेरि हुन्छ र अरू सेन्टेन्सहरू बनाउन सक्छौँ जस्तै दाजु के म तपाईँको खाता एकछिन चलाउन सक्छु भन्दाखेरि ब्रदर डु यु माइन्ड इफ आई बरो युअर नोटबुक प्लिज भन्दाखेरि पनि हुन्छ अथवा ब्रदर मे आई युज युअर नोटबुक प्लिज भन्दाखेरि पनि हुन्छ र यो दुई प्रकारले हामीले बनाउन सक्छौँ र यसको उत्तरको निम्ति हामीले जस्तै एउटा पोजिटिभ प्रकारले दिन सक्छौँ भने अर्को नेगेटिभ प्रकारले दिन सक्छौँ पोजिटिभ भनेको गर गर भन्ने नेगेटिभ भनेको नगर भन्ने जस्तै कसैले तपाईँलाई भन्दैछ फ्रेन्ड क्यान आई टेल यु अ स्टोरी भन्दैछ भने साथी के म तिमीले एउटा कथा भन्न सक्छु भन्दैछ भने तपाईँले भन्नु सक्नुहुन्छ पोजिटिभमा यस यु क्यान अथवा तपाईँले अह हुँदैन नभन अहिले भन्दाखेरि नो यु कान्ट यसरी हामीले भन्नुपर्छ र यसरी हेर्नुहोस् चार प्रकारले हामीले यसको रिप्लाई दिन सक्छौँ जस्तै यस यु क्यान अफकोर्स यु मे वाइ नट यु मस्ट स्योर यु प्लिज यसरी कुनै पनि हामीले कुनै पनि सेन्टेन्स हामीले भन्न सक्छौँ र अर्को छ तपाईँको नेगेटिभमा तपाईँले अह गर्नु हुँदैन भन्दाखेरि नो यु क्यान्ट अर्को नो यु मसन्ट अथवा मस्ट नट ए मस्ट नटको सर्ट फर्म हुन्छ मसन्ट र नो यु डोन्ट डु नटको सर्ट फर्म डोन्ट र यसरी नो यु सुडन्ट सुड नटको सर्ट फर्म हुन्छ सुडन्ट र हामीले यसरी सेन्टेन्स बनाउन सक्छौँ र यो थियो मित्रहरू आज हामीले जुन चाहिँ पर्मिसन माग्दाखेरि कसरी माग्न सक्छौँ र कसरी हामीले माग्नुपर्छ भन्ने सही प्रकारको स्ट्रक्चर र सेन्टेन्सहरू र तपाईँले कुनै पनि सेन्टेन्स आफ्नै प्रकारले बनाउन सक्नुहुनेछ जुन चाहिँ मैले स्ट्रक्चर देखाएँ तपाईँलाई यो स्ट्रक्चर अनुसार तपाईँले केही कुनै पनि सेन्टेन्स बनाउन सक्नुहुनेछ र मित्रहरू अर्को भिडियो लिएर म तपाईँहरूको समक्ष उपस्थिति हुने नै छु तबसम्मको लागि बिदा पाऊँ र धन्यवाद।